लास्ट इयर हामीले नै यो टुर्नामेन्ट जितेको हौ, हजुर, यो पटक पनि जित्नु पर्यो। अब गेममा के हुन्छ, अब लेस है, अब के हुन्छ। टाइटल स्पोन्सर श्री आदरणीय राजु पराजुली दाजु र नमस्ते। हजुर, शुभ नाम के पऱ्यो? मेरो दीपक गुरुङ। दीपक गुरुङ है, हजुर। तपाईँहरूको टिम चाहिँ ह्यारिसबर्ग टिमबाट? ह्यारिसबर्गबाट, एफसी रिभरबाट। तपाईँ चाहिँ म्यानेजर? हजुर, म्यानेजर। ए, अनि आजको यो फाइनल म्याच चाहिँ तपाईँहरूको के छ योजना, भनौँ न, जित्ने त्यस्तो केही छ स्ट्राटेजी? अब सबैको अब चाहना चाहिँ त्यही विन हुने नै अब सबैको हुन्छ है। हजुर, अब गेममा के हुन्छ, अब लेस है, हजुर, के हुन्छ। तपाईँ पहिल्यैदेखि खेलिरहनु हुन्छ कि? हजुर, हाम्रो यो स्टाब्लिस भएको चाहिँ अब 2022 हो। ए हजुर, अनि अब अहिलेसम्म खेलेर आइरहेको छौँ। हजुर, त्यही भएर अब यसरी टाइम यसरी हामीलाई मौका दिनुभयो है, थ्याङ्क यू सो मच। हजुर, इन्भाइट हाउस। अनि यो बाल्टिमोर हिमालयन बाल्टिमोर युनाइटेड एफसी क्लबले चाहिँ यो आयोजना गरिरहेको छ नि, होइन? हजुर हजुर, तपाईँहरूको पार्टिसिपेट अब चाहिँ फाइनल पनि जित्दै हुनुहुन्छ होइन, यसै अब गेम खेले होइन, अब के हुन्छ, कस्तो अब कस्तो लागिरहेको छ यो आयोजकप्रति चाहिँ तपाईँलाई के भन्नु छ? एकदम सबै म्यानेजमेन्टहरू एकदम सबै राम्रै गरिरहनु भएको छ, सबै एप्रिसिएट गरेको छ, सबै अब ठिकै गरिरहनु भएको छ। अब यस्तै अब भयो भने फेरि नेक्स्ट इयर पनि अब हुन्छ भन्ने आशा राखेको छु। अब तपाईँ म्यानेजर प्लस प्लेयर पनि हो कि? म्यानेजर म प्लेयर पनि हो अहिले। मेरो चाहिँ कस्तो भने खासै म गेम खेल्ने पनि हो, अब लाइक मेरो चाहिँ सर्जरी गरेर खेल्न नपाएर चाहिँ अनि हो त्यही अलिकति म्यानेजमेन्टमा। ए, तपाईँहरूको योजना चाहिँ आज कति गोल हान्ने अथवा के छ? अब त्यो चाहिँ भन्नु सकिन्न, अब प्लेयरको जस्ट जित्ने भन्ने चाहिँ अब 100% छ है। अब एटलिस्ट लाइक हुन्छ होला, अब प्लेयरले अब कसो गर्नुहुन्छ है। एकदम, तपाईँहरूले चाहिँ अब फाइनल जितेर चाहिँ ट्रफी उचाल्न सफल होस् है, त्यही हो। हजुर, ल धन्यवाद, थ्याङ्क सो मच। ल दाइ नमस्ते। नमस्ते हजुर, चाहिँ अहिले चाहिँ नोभा फुटबल क्लबबाट होइन? हजुर, नोभा भेटरन्स। हजुर, शुभ नाम चाहिँ के पऱ्यो? केवन थापा। केवन थापा, हजुर। हामी चाहिँ कहाँबाट देख्थ्यौँ, कहाँदेखिबाट? नर्दर्न भर्जिनिया। नर्दर्न भर्जिनियाबाट, हजुर। अहिले चाहिँ तपाईँहरू चाहिँ फाइनल टिम फाइनल म्याचको लागि तयारी हुँदै हुनुहुन्छ होइन? हजुर, हामी स्ट्रेचिङहरू गरिरहेको छौँ। हजुर, विजय विजयको लागि चाहिँ शुभकामना छ पहिला सब। धन्यवाद। अनि तपाईँहरूको चाहिँ योजना के छ आज, जित्ने नै छ कि अब कति गोल हान्ने, कति गोल अन्तरमा चाहिँ तपाईँहरू विजय हुने, त्यस्तो केही छ? हजुर, अब लास्ट इयर हामीले नै यो टुर्नामेन्ट जितेको हौ, हजुर, यो पटक पनि जित्नु पऱ्यो होइन, यसो मिल्यो भने त 3 इयर्स इन अ रो गर्न पायो भने राम्रो हुन्थ्यो कि, त्यो चाहिँ सोचाइ। हजुर हजुर, यो वर्ष चाहिँ मैले क्याप्टनसिप ल्याएको छु। हजुर, कति कति गोलको अन्तरमा जित्ने त्यस्तो केही छ? त्यस्तो स्पेसिफिक त होइन, 1-0 इज अल्सो विन होइन। अहिले यहाँ यसो हेर्दाखेरि, वातावरण पनि हेर्दाखेरि, विनिङ इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन। हजुर, एउटा गोल होस् वा दुईवटा गोल होस्, त्यही एक दुई। अब फाइनल खेल्दै हुनुहुन्छ नि, हजुर, उहाँहरूको टिम चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो छ? उनीहरू यङ भव्यदार छ, उनीहरू पनि हाम्रो यो पटक कम्पिटिसन चाहिँ डेफिनेटली हुन्छ। यो वर्षको प्रतियोगितामा चाहिँ मैले देखेको सबै टिमहरू राम्रो थिए है, अस्तिको पटक भन्दा यो वर्षको प्रतियोगिता चाहिँ डेफिनेटली कम्पिटिसन दायक छ।
अब त यसो हेर्दा त त्यो बार नै रेज भएको जस्तो फिल भइरहेछ है मलाई. हजुर हजुर अब त त्यही त नि एक्सपिरियन्स पनि प्लस होइन, एक्सपिरियन्स प्लस सबै. अब कुनै कुनै फिटनेस हेऱ्यो भने त ऊ माइ तिनीहरू त अब 20s खेल्नुपर्ने गेम खेलिरहेछ. त्यही त है. अनि अनि यो आयोजक कमिटीलाई तपाईँको तर्फबाट तपाईँको टिमको तर्फबाट केही छ भन्नुपर्ने? यो आयोजकले जे अहिलेसम्म गरिरहनु भएको छ नि धेरै नै राम्रो गर्नुभएको छ होइन. हामीलाई निमन्त्रणा दिनुभयो त्यसको लागि पनि धेरै धेरै आभारी छौँ हामी. हृदय हृदयदेखि नै आभारी छौँ. त्यस्तो केही कमी त्यस्तो कमजोरी छैन त्यस्तो भन्नुपर्ने वा औलाउनु पर्ने. एउटा रेफ्रीको बारेमा चाहिँ अस्ति नै त्यो साइडलाइनमा बस्दाखेरि हाम्रो मात्र होइन कि अरू टिमको पनि गेम भइरहेको बेलामा चाहिँ ऊ वाक नगरेर त्यो अफसाइड लाइन नदेखेको त्यस्तो कमी चाहिँ देखाएको थियो. तर अघिको गेम पछि त मैले त्यस्तो देखेको छैन. अहिले सबै नै राम्रो भइरहेको छ. अनि अब झन् अझ बच्चाहरूको खेल बिचमा राख्दा त ऊ सुनमा सुगन्ध सबै प्यारेन्ट्सलाई रमाइलो भएको छ. हजुर तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ. ल धन्यवाद है तपाईँहरूले यो गरिदिनु भएको. थ्याङ्क यू है. हजुर हस् त. सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली. सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली. प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र आचल. ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल. बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो. जय जय नेपाल.
3, 2, 1, go! Good luck, guys! Let's go! No, no, that call got to that call got to that ball chaina ball bhai hamle hawa haldechu mari ke ball thik chha ke chaina ni ke ball thik chaina na ball thik chha mama nikal dichha ke this is good Leave the ball right here, right here, brother. Leave the ball, keeper. यसका साथ चाहिँ एफसी राइवलले पहिलो गोल गर्न सफल भएको छ फाइनल गेममा र 1-0 को अग्रता लिन सफल एफसी राइवल 1 Yeah. Ball!
खै म गएर अहिले स्त्री के कपडा फेरि स्वाट दौडिन्छु होइन के अरे यो हाम्रो के अरे मेसी र रोनाल्डोलाई हेर्ने नि क्रेजी ब्याकहरू फर्स्ट टाइम क्याच छैन क्या त्यो भाइ किपरहरू कि फर्स्ट टाइम क्याच छैन क्या फुत्काउँछ फुत्काउँछ उसले फर्स्ट टाइम चाहिँ है त्यो एटेकमा गयो भने भेटिहाल्छ के तिन सय पैँसठ दिनमा 300 दिन त बाहिरै हुन्छ तिमी त हरा छोडी छोडी आज यहाँ त्यति दिन जित्छैन भने त होइन किन हराएको तिन पटक झन् पहिले छोड्यो फेरि हलुदासँग बस्यो यतापछि छोडेको होइन तिमीले पेन्डामिकको टाइममा मलाई खुब बोलाउँथ्यौ है ऊ त फेरि होचो भएर क्या ड्रिम एन्ड ड्रिम बनाएको छ सबै जिउ भाइले चाहिँ कसो मेरो कपी गरे है होइन राम्रो ल मात्र एफसिडी बाइबल टुले दोस्रो गोल गर्न सक्नु भएको छ अहिलेको स्कोर एफसिडी बाइबल टु फेरि मेन्यु र ठिक छ टुरहरू यिनीहरूको त्यो युएस टुरमा रहेछ प्लेयरहरूलाई बिचरा रेस्ट नदिनु खेलिसकेर त रमाइलो हुन्छ तर पनि बिचरा ब्रेकै नहुने है युरो खेल्यो होइन यता कोपा खेल्यो आइजल नराख्नु रहेछ कि यिनीहरू है यो भयो खेल राखिदिन्छ त्यसपछि अब सेकेन्ड विकबाट त फेरि त्यो सुरु भइहाल्छ लिग आफ्नो त्यही यिनीहरू खालि सकेसम्म खालि जानी जानी नै गरिहाल्छ टुर गराउनु टाइम छैन नि लास्ट इयरको यस्तो गेम त छैन तर पनि नराम्रो लास्ट इयर त राम्रो थियो नि खेलेन हो त्यो
Captain Motri over there. पानीले गर्दा त्यो छुट्टो छुट्टो हुन्छ कि ग्राउन्ड त अस्ति भर्खर परेछ पानी सिल परेको छ फ्रन्टमा यसै पनि कस्तो कस्तो जान्छ कि है ग्रासमा चाहिँ लाउनु एकदम राम्रो एकदम राम्रो यहीँ पाल्छु गोल गोल कहाँ बसेको लाइन
एउटा कुरा ओभर आफ्नो पोजिसनमा छैन है, अर्को कुरा हेड प्लेयरले फेरि भन्यो होला बस्नु पर्छ क्या, फुल्लै छोड्दैछ हामी राम्रो रहेछ यस्तो पो त होइन नि त गोलकिपरले चाहिँ ढुक्क भर भन्नु भयो नि देखिहाल्यो नि ठ्याक्क लाइन हेऱ्यो त्यो मजाले इजिली रोक्न सक्ने भयो नि त राम्रो पनि राम्रै छ मजा होला भनेर आफै जानु पर्ला जर्सीमा छिर्नु त्यस्तो मजा आउँदैन कि हेर्नु डोमिनेटेड गेम भयो भने त पुरै हेर्नु पर्छ है अब यो दुई दिन गोल हाने यस्तो नराम भयो नि ठिक छ ठिक छ केही छैन यसरी नै अगाडि भयो मिलन खाली केही छैन आनन्दले सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ कृपया हामीलाई ल्याएर हामी ठिक छ ठिक छ यता नाइनमा मिडमा मिडमा हो स्विच स्विच नाइस हो यसरी अन्त खेल फर्क्यो फर्क्यो एक गोल फर्क्यो ल झुर्गल खायो है भेटेन नि तेरो देख्यो बोल ऊ फेरि एक्टिभ भयो अनि उहाँबाट यता ल्याउनु टाइम लाग्छ कन्ट्रोल त छैन बोलेको त मिल्दैन कमेडी अब त हात्तिहाल्यो नि अलिअलि पेल्दैको हात्तिहाल्यो खेल्दा त्यस्तो फ्री चान्सहरू एकदम डिफिल हुन्छ कि नसकेर भित्रभित्र नै हामी बसौँ अनि पानी छ कि अलिक त गेस्ट रुम जाँदा त्यसले आउनु पर्ने रहेछ नाइन ल लयो लयो बढायो बढायो मिटमा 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 पछाडि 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 मिटमा गेम त राम्रो हो अलि बुढोहरू भएर लाइनमा अलिकति स्पिड नपुगे नराम्रो त होइन ढुक्क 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 यहाँको यस्तो थियो एकैछिन मात्रै हो
तिमीहरू हो कि म भनेर ए खेलिरहेछ त डोडा चलिरहेछ होइन औ ओ बाबु त्यो बल उता लैदेऊ त त्यो ऊ उहाँ लैदेऊ कि त्यो बच्चाहरूकोमा किन नखेलेको इट्स नट त्यो बल खे त्यो खेल्ने होइन त्यो जेम्स त्यो उता लैदेऊ है त्यो ग्राउन्डमा नहाल कि त्यो बल उनीहरू अब त्यो ग्राउन्डमा यहाँ प्लेइङ बल होइन त्यो उता लैदेऊ जेम्सले दाई भनेको बिजु दाई खुसी हुँदै बसिरहेको यत्रो मोटो देखेर दाई भन्छ हातले दिन आउँछ उनीहरूलाई अब ठुलो हुनुपर्ने थियो नि हामी जस्तै हुँदैन नि त भर्खर पछि ठुलो हुन्छ भेट्यो त ठुलो छ ठुलो हुँदाखेरि हिरो भएको थियो अहिले अब हिउँदैन भइदियो हुन्थ्यो भने इजिली बल हान्छ दुईजना प्लेट सजिलै हाल्यो धेरै भयो क्या फाइनल झन् झुटु सेमी फाइनल आएको थिएन अनि एक दुई तिन गोलसम्म भइदिएको थियो अब हाफमै चाहिँ नि फर्स्ट हाफमै चाहिँ चार गोल खाएको थियो अब के भन्छ सात त सात चाहिँ हान्नुपर्छ यिनीहरूलाई किनभने हामीले छ मात्रै खाएको छ होइन धेरै हामीले भन्दा धेरै खानु पऱ्यो नि त गोल यिनीहरूले हामीले अन्त धेरै खायो भन्छ त पहिले त्यही नि जे हिसाबलाई त खाला चार भइसक्यो मोटे छ तर राम्रो छ किपर किपरै खेले मान्छे रहेछ कि एकदम चाहिँ अब आइडियाहरू के अरे कुदेर यार उहाँबाट नछो नछोको भए गोलै थियो क्या छोएर मात्रै हो यही अहिले पनि फेरि कर्नर चिप्रियो बल भेटेन भेटेन यसकै साथ हामी हाम्रा आदरणीय दाजु नेपालका राष्ट्रिय भेटरन खेलाडी देवनारायण चौधरीज्यूलाई अगाडि
अर्गनाइजिङ बुथमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछ। यहाँ आएर हाम्रो टुर्नामेन्टको शोभा बढाइदिएर यहाँ आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। देवनारायण चौधरी दाजु अर्गनाइजिङ बुथमा आएर कृपया आफ्नो आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Thank you.
आदरणीय देवनारायण चौधरी दाजुलाई आसन ग्रहण गरिदिनु भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भव्यताका साथ स्वागत गरौँ र यहाँको आसन ग्रहणलाई हामी सबैले स्वीकारौँ। देवनारायण चौधरी दाजु आसन ग्रहण गरिदिनु होला। यसै गरी हाम्रा अर्का राष्ट्रिय खेलाडी दीपक राणा मगरज्यूलाई पनि हामी पोडियममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रा अर्का भेटरन खेलाडी राजकुमार श्रेष्ठ दाजुलाई पनि पोडियममा आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो लागि यो भाग्यको खेल हो जहाँ हामीले नेपालका अति नै हाई प्रोफाइल भेटरन खेलाडीहरू सिनियर दाजुहरूलाई आज एकै ठाउँमा फेला पार्न सकेका छौँ। Thank you.
Sopur tavla etmene, sopur tavla!
You got to sure.
走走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 
Thank you.
Hold on.
को लागि सिक्स नोभा भेटर्सको लागि शून्य यसै गरी सेकेन्ड एडिसन अफ हिमालय बल्टिमोर युनाइटेड एफसी 35 प्लसको टुर्नामेन्ट जित्न सफल एफसी रिभाइभल टिमलाई हामी हार्दिक बधाई गर्न चाहन्छौँ। थोरै समयमा हामी प्राइज डिस्ट्रिब्युसनको काम सुरु गर्दैछौँ, कृपया धैर्य धारण गरी बस्दिनु होला र रनर अप हुन सफल नोभा भेटरन्स भर्जिनियाका टिम र साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। अघिल्लो वर्षको तुलना नोभा भेटरन्स योपालि पनि राम्रै प्रदर्शन गरेर रनर अप हुन सफल हुनुभएको छ। एफसी रिभाइभल ह्यारिसबर्गलाई त्यति पनि बधाई दिन चाहन्छु, अत्यन्तै राम्रो खेल। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, यसै क्रमलाई जारी गर्दै हाम्रा यस हिमालय बल्टिमोर युनाइटेड सेकेन्ड भेटरन्स कपका टाइटल स्पोन्सर श्री आदरणीय राजु पराजुली दाजु र भाउजू अनु पराजुलीलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै सँगसँगै म हाम्रा हालसालै नवनिर्वाचित फायर वेस्टर्न कम्युनिटी सोसाइटीका अध्यक्ष श्री विक्रम साईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बल्टिमोरमा धेरै नै एक्टिभ स्पोर्ट्स लभर हाम्रा श्री रमेश भट्टज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश भट्टज्यू जहाँ हुनुहुन्छ कृपया आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बल्टिमोर एथलेटिक क्लबका क्याप्टेन विवेक तामाङज्यूलाई यथास्थान अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस क्लब हिमालय बल्टिमोर युनाइटेडका सबै कार्य समितिका साथीहरू र सबै प्लेयर्स मेम्बर्सहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी अर्का हाम्रा दिग्गज राष्ट्रिय खेलाडी श्री राजकुमार श्रेष्ठज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाललाई 14 वर्ष को इतिहास बोकेर सिक्स स्याफ च्याम्पियनसिप गेममा गोल्ड मेडल प्रदान गर्न हौसला गरेर मेहनत गरेर नेपाललाई गोल्ड मेडल अहिलेसम्म पनि कसैले ल्याउन नसक्ने टिममा खेलेर यहाँ आज आइदिनु भएका हाम्रा देवनारायण चौधरीज्यूलाई पनि म हार्दिक आसन ग्रहण गर्न हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँले गर्नुभएको गोल्ड मेडलको रेकर्ड अहिलेसम्म पनि नेपालले ब्रेक गर्न सकेको छैन। यो साँच्चै नै हिस्टोरिकल छ, यो ऐतिहासिक छ नेपालको लागि। यहाँलाई तालिका साथ स्वागत गरौँ हामी र आसन सहको लागि सम्मान गरौँ। र यस हिमालय बाल्टिमोर युनाइटेडका वरिष्ठ सल्लाहकार र हालै नवनिर्वाचित तमु समाज बाल्टिमोरका अध्यक्षज्यू श्री कुम गुरुङज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बाल्टिमोरका उद्यम व्यवसायी र सोसियल वर्कर सबैका लोकप्रिय जितेन गुरुङज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै अब म सानो स्वागतको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। स्वागत गर्नको लागि हिमालय बाल्टिमोर युनाइटेड क्लबका प्रेसिडेन्टलाई हाम्रा वरिष्ठ नेपालका क्याप्टेन गोल्ड मेडलिस्ट सिक्स साफ च्याम्पियनका गोल्ड मेडलिस्ट दाजु देवनारायण चौधरीज्यूलाई हिमालय बाल्टिमोर युनाइटेडका श्री नवीन गुरुङज्यू अध्यक्षज्यू र राजु पराजुलज्यूलाई देवनारायणज्यूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले तालिका साथ भव्य स्वागत गरिदिनु होला। यसै गरी देव दाईलाई स्वागत गर्ने क्रममा हाम्रा आदरणीय दाजु दीपक कुमार राणा दाजु र हाम्रा बिएससीका क्याप्टेन विवेक तामाङ भाइलाई पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालिका साथ स्वागत गरिदिनु होला। रमेश भट्टज्यूबाट हाम्रो देव दाईलाई स्वागत गरिँदै र फार्मेसनका अध्यक्ष श्री विक्रम साईज्यूबाट पनि स्वागत गरिँदै कृपया ताली बजाएर हौसला प्रदान गरिदिनु होला। सबैजनालाई चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी दाजुभाइदेखि सम्पूर्ण सानो सानो नानीहरूलाई धन्यवाद। र यो जुन हिसाबले अहिले मलाई यो क्लब यो जुन यो क्लबले जुन हिसाबले मलाई सम्मान गर्नुभयो अहिलेसम्म इतिहासमा यो क्लबले यसरी मैले पाएको थिएन, मैले के भन्छ आशा पनि गरेको थिएन। र कमिटीलाई सम्पूर्ण कमिटीको साथीहरूलाई उहाँहरूजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अब जुन माहौल मैले देखेँ आज मलाई धेरै मनोबल हाई भयो होइन। केही अब आफूले चाहिँ खेलेको केही कुराहरू दिन सक्छ कि भनेर अब यो कुराहरू म दीपक भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब सम्पूर्ण ल ठिकै छ, धेरै बोल्नु हुँदैन, यहाँ चाहिँ कोही पनि सुनेन मेरो कुरा सुने भएन। तर त्यही अब आगा मलाई बोलिदिएको सरी है। र फेरि लास्टमा चाहिँ म कमिटीलाई धेरै धेरै धन्यवाद ल नमस्कार धन्यवाद थ्याङ्क यू। डिस्ट्रिब्युसनतिर अगाडि बढ्न गइरहेका छौँ र आजको पहिलो इन्डिभिजुअल ट्रफी म्यान अफ द म्याचको लागि हस्तान्तरण गरिदिनु हुन हाम्रा क्लबका उपाध्यक्ष श्री सरोज छेत्रीज्यूलाई अगाडि आएर ट्रफी हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यस फाइनल खेलका खेलेर आफ्नो गेम सबैको अगाडि देखाउन सफल हुनुभएका श्री निश्चल लामाज्यूलाई आज हामी म्यान अफ द म्याच घोषणा गर्दैछौँ। निश्चल लामा फ्रम एफसी रिभाइभल, व्हाट अ प्लेयर, व्हाट अ गेम, कंग्रेचुलेशंस निश्चल लामा, वेल प्लेड। सबैले तालीका साथ यहाँलाई हार्दिक बधाई शुभकामना दिन, कंग्रेचुलेसन निश्चल लामा वन्स अगेन।
यसै गरी अब एज अ टुर्नामेन्ट होल टुर्नामेन्टको बेस्ट मिडफिल्डरको अवार्ड दिनको लागि हाम्रो क्लबका भेटरन खेलाडी दाजु भूतपूर्व क्याप्टेन चोक गुरुङ दाजुलाई अगाडि आएर हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस टुर्नामेन्टमा उत्कृष्ट मिडफिल्डको गेम प्रस्तुत गर्दै यो अवार्डलाई स्न्याच गर्न सफल हाम्रो एफसी रिभाइभलका एनिकेसेस गाइस कमल सुब्बाज्यूलाई हामी बेस्ट मिडफिल्डरको घोषणा गर्दैछौँ। कृपया आफ्नो ट्रफी लिएर अगाडि आएर अति नै उत्कृष्ट गोल अति नै उत्कृष्ट मिडफिल्ड गेम कमल सुब्बाज्यू हार्दिक बधाई कंग्रेचुलेसन्स यु डिजर्व इट। कमल सुब्बाज्यू यसै गरी बेस्ट डिफेन्डरको अवार्ड दिनको लागि हाम्रै क्लबका ट्रेजरर श्री निरन गुरुङज्यूलाई हामी अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। उत्कृष्ट डिफेन्सिभ गेम प्रस्तुत गर्दै होल टुर्नामेन्टमा जम्मा एक गोल मात्र कन्सिड गर्न सफल एफसी रिभाइभलका बेस्ट डिफेन्डर मिस्टर सोनम लामाज्यूलाई हामी अगाडि आउन आग्रह गर्न चाहन्छौँ। सोनम लामा बेस्ट डिफेन्डर फर द टुर्नामेन्ट कंग्रेचुलेसन्स यु डिजर्व इट। यसै गरी ओभरअल टुर्नामेन्टका बेस्ट गोलकिपरको अवार्ड दिनको लागि हाम्रै क्लबका पुरन राई र नवीन श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी होल टुर्नामेन्टमा जम्मा एक गोल मात्र कन्सिड गरेर एफसी रिभाइभलका हाम्रो किपर श्री मनोज राईज्यूलाई बेस्ट गोलकिपरको अवार्डबाट पुरस्कृत गर्दैछौँ। मनोज राईज्यू कंग्रेचुलेसन्स यु डिजर्व इट। मेबी यु गट अ लिटल अफ हेल्प फ्रम योर डिफेन्डर्स बट यु गट इट। बधाई छ। यसै गरी यस टुर्नामेन्टमा सबैभन्दा धेरै गोल हाइएस्ट गोल स्कोर गर्न सफल ट्रफीको लागि हस्तान्तरण गर्न पहिले हाम्रा क्लबका स्पोर्ट्स डिरेक्टर मिस्टर राकेश गुरुङज्यूलाई म अगाडि आमन्त्रित गर्न चाहन्छु। राकेश जम्मा होल टुर्नामेन्टमा 11 गोल गर्न सफल हाम्रा भेल शर्माज्यूलाई हामी टप स्कोरबाट कभर दिन हामी अगाडि निमन्त्रणा गर्न चाहन्छौँ। बेस्ट गोल बधाई छ। बेस र यो गोल्डन बुट अवार्ड लिने क्रममा यहाँलाई तालीबाट हामी हौसला प्रदान गर्थ्यौँ। उत्कृष्ट गोल उत्कृष्ट अब एमभिपी बेस्ट प्लेयर अफ द टुर्नामेन्ट मोस्ट भ्यालुएबल प्लेयर अफ द टुर्नामेन्टको अवार्ड दिन गइरहेका छौँ। यो अवार्ड हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रा हिमालय बल्टिमोर युनाइटेड एफसीका क्लब प्रेसिडेन्ट मिस्टर नवीन गुरुङज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मिस्टर सुमन सुवेदी फ्रम एफसी रिभाइभल मोस्ट भ्यालुएबल प्लेयर एमभिपी अवार्ड मिस्टर सुमन सुवेदीज्यू एफसी रिभाइभलबाट कृपया तालीका साथ हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन सुवेदी गाइज एमभिपी फर द टुर्नामेन्ट सुमन सुवेदी गरी अब डिस्ट्रिब्युसन प्राइज डिस्ट्रिब्युसनकै क्रममा हामी अगाडि बढ्दै अब रनर अप प्राइज डिस्ट्रिब्युसनमा हामी अगाडि बढ्दैछौँ। यसको लागि सर्टिफिकेट मेडल र ट्रफी दिनको लागि हाम्रा आदरणीय दाजुहरू भेटरन नेपाली नेसनल टिमका प्लेयर राजकुमार श्रेष्ठ दाजु दीपक राणा मगर दाजु र देवनारायण चौधरी दाजुलाई अगाडि आएर ट्रफी र मेडल सर्टिफिकेट हस्तान्तरण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो पदक र रनर अपको मेडल ट्रफी लिनु हुनको लागि हाम्रा नौका भेटरन्सका साथीहरूलाई म क्रमबद्ध रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हौसला गरिदिउँ धेरै नै अति नै राम्रो प्रदर्शन नवा भेटरन्सको कंग्रेचुलेसन्स वन्स अगेन नवा भेटरन्स।
हाम्रो पहिलो हिमालय भेटरन्स क्लबको च्याम्पियन्स पनि हुनुहुन्छ उहाँहरू लागि म नव भेटरन्सका म्यानेजर क्याप्टेन कोचलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. कृपया सबैले ताली बजाएर हौसला प्रदान गरिदिनु होला. Our runner-up for Himalayan Baltimore United FC's second 35-plus tournament, Nova Veterans, guys. Deserve it. Let's congratulate all of them. No. One, two, three, no! त्यसै गरी अब विनर्सको कम्पिटिसनभन्दा अगाडि म हाम्रा यस हिमालय बल्टिमोर युनाइटेड एफसीका क्लब प्रेसिडेन्ट मिस्टर नवीन गुरुङज्यूलाई सानो एउटा मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु. धन्यवाद सचिवज्यू. सर्वप्रथम त सबैलाई नमस्ते. यहाँ उपस्थित सबै खेलप्रेमी साथीहरू, विभिन्न क्लबका पार्टिसिपेन्ट साथीहरू, र first of all, again, congratulations to the FC Revival for winning the trophy, for becoming the champion of second Himalaya tournament. So, yesterday gari ma feri congratulations bhanna chahanchu Nova Veterans team lai hamro last year ko champion hununcha ra yo yes barsha ko round up sathi Nova Veterans ka sathi haru sabai lai thank you for participation ra badhai bhanna chahanchu. र एक दुईवटा कुराहरू आज हाम्रो चाहिँ यो जुन हामी हिमालय बाल्टिमोरले गरेको एउटा ऐतिहासिक ऐतिहासिक दिन भन्छौँ र हामीहरूको सबै मिलेर साथीहरू मिलेर एउटा सकर मेला गर्ने एउटा योजना हामीले लास्ट इयर गरेको थियौँ र यो सपना हिमालय बाल्टिमोरले र मैले र सबै साथीहरूले देखेको आई थिङ्क खेलप्रेमी देखेको यो हाम्रो सपना भएको छ सात वर्ष अघिदेखिको सपना हो. हामीले हिमालय बाल्टिमोर एफसी दर्ता गर्नुभन्दा अगाडि 2016 हामीले यही पारी पेरियलको जुन ग्रास ग्राउन्डमा छ देखेको सपना हो. त्यो सपनालाई पुरा नगरे पनि केही हदसम्म आज हामीले गर्न सफल भएको छु जस्तो लाग्छ. म्यारिल्यान्ड डिएमबीमा पहिलोपटक एकै दिन तिनवटा टुर्नामेन्ट गर्ने पहिलो क्लब ऐतिहासिक दिन हिमालय बाल्टिमोर क्लब बनेको छ. यो आजको दिन हामीले अन्डर टेन अन्डर 14 एन्ड ओभर 35 को तिनवटा टुर्नामेन्ट एकै दिन गर्न सफल भएका छौँ र मलाई लाग्छ यो टुर्नामेन्ट एकदमै सफल र भव्य भएको छ र म अभियसली यसलाई सफल बनाउन धेरैको हात छ. आई वान्ट टु थ्याङ्क सबै अल द भोलिन्टियर्स स्पेसली टु स्पोन्सर्स र टु अल द पार्टिसिपेटिङ टिम्स हाम्रो मेडिकल टिम सबै टिम मेम्बर्सहरूलाई एकदमै हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु र हाम्रो स्पेसल्ली दिन रात नभनिकन हिजोदेखि बिहानको 5 बजेदेखि खटिरहनु हुने हाम्रो हिमालय बाल्टिमोरका खेलाडी साथी दाजुभाइहरू सबैलाई हृदयदेखि म थ्याङ्क यू भन्न चाहन्छु. म यति नै म फेरि अगेन वान्स अगेन म अगेन एफसी बाबा कन्भर्सेसन भन्न चाहन्छु र अगेन नभए भेटाउँदै कनेक्सन भन्दै म यसो 2 सप्ताह टुक्याउँछु. थ्याङ्क यू. थ्याङ्क यू आदरणीय दाजु नवीन गुरुङज्यू. यसै गरी अब विनर प्राइज डिस्ट्रिब्युसनलाई हामी अगाडि बढाउनको लागि र यो मेडल ट्रफी र चेक दिनको लागि हाम्रा टाइटल स्पोन्सर श्री आदरणीय राजु पराजुली दाजु र अनुपराजुली भाउजूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ. यसै गरी एफसी रिभाइभलका साथीहरूलाई म क्रमबद्ध रूपमा आएर आफ्नो मेडल सर्टिफिकेट लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु. एन्ड कङ्ग्रेचुलेसन्स, यु गाइस डिजर्व इट. धेरै नै राम्रो गेम प्रदर्शन गरेर यहाँहरूले च्याम्पियन हुन सफल हुनुभएको छ. थ्याङ्क यू है. तपाईँलाई धेरै धेरै बधाई छ. तपाईँहरू गेमहरू त्यति रमाइलो लाग्यो है. पुरा इन्जोय गरियो. थ्याङ्क यू हजुर. नमस्कार. फेरि अर्को वर्ष नै आउनुपर्छ है. यतै गेम खेल्न तपाईँले ऊर्जा दिए 10 वर्ष. थ्याङ्क यू.
फेरि पनि हाम्रो च्याम्पियन टिम एफसी रिभाइभललाई हामी बधाई दिन चाहन्छौँ. एफसी रिभाइभल 2024 हिमालय बल्टिमोर युनाइटेड 35+ च्याम्पियन, फेरि पनि बधाई यहाँहरूलाई. अति नै उत्कृष्ट गेम. र यसै गरी र विनिङ चेक दिनको लागि म हाम्रा आदरणीय दाजु देव दाजुलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. र एफसी रिभाइभलका क्याप्टेन कृपया चेक दिन चेक लिइदिनु हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. बधाई छ फेरि पनि. र यसै गरी च्याम्पियन्सको ट्रफी दिनको लागि हाम्रो राजु पराजुली दाजु र अनुपराजी भाउजूको हातबाट लिनको लागि एफसी रिभाइभलका कोच म्यानेजर क्याप्टेन आएर आफ्नो ट्रफी लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. तालीका साथ भक्तिताका साथ हामी यहाँलाई बधाई. Congratulations FC Revival 2024 Himalaya Baltimore and FC Champions 35+. Congratulations. The podium is all yours, the field is all yours, guys. Celebrate. Hey, let's go, let's go. A big shout out to my veterans too. Thank you, guys. Congratulations. Not the banner around here. Ready, 1, 2, 3. Okay, 1, 2, 3, 1, 2, 3, 1, 2, 3. Thank you, Ravinju. यसै गरी हाम्रो यस दोस्रो हिमालय बल्टिमोर भेटरन्स च्याम्पियनसिपलाई सक्सेसफुल गराउन धेरै ठुलो हात राख्नुभएका हाम्रा आदरणीय दाजु सक्सेसफुल बिजनेसम्यान नेपाल सरकारद्वारा मनोनित पर्यटन प्रवर्तकज्यू, यहाँलाई पनि सानो एउटा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु दाजु. थ्याङ्क यू हिमालय क्लबका महासचिव अनुलजी, हिमालय क्लबका अध्यक्ष नवीनज्यू र नेपालको राष्ट्रिय खेलाडी गोल्ड मेडलिस्ट हाम्रो दाई दीपक दाई राजकुमार दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, खेलाडी विभिन्न टिमका म्यानेजरहरू र सम्पूर्ण खेलाडी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, बम्बे नाइटको तर्फबाट र नेपाल सरकारको प्रतिनिधि, नेपाल पर्यटन मन्त्रालयको तर्फबाट, मेरल्यान्डको प्रबन्धकको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र जसले यस गेम उत्कृष्ट गेम खेलेर विजय हुनुभयो, उहाँहरूलाई फर्स्ट हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. र जो उपविजेता हुनुभयो उहाँहरूलाई पनि धन्यवाद. र आजको गेम हेर्दा, जो फर्स्ट प्राइज जित्ने साथीहरूको गेम हेर्दा, मैले उहाँहरूलाई पहिले पनि भने, नेपालको नेसनल टिम हेरे यस्तै, नेसनल टिमका हाम्रो दाईहरू पनि है, अग्रज टिमहरू पनि है, उहाँहरूको गेम हेर्दाखेरि यस्तो. र आज दाईले पनि, हाम्रो देवनारायण दाईले भन्नुभयो, यो गेम हेरेर मलाई पनि एउटा मन उच्च मनोबल आयो भन्नुभयो. तपाईँहरूको गेम उत्कृष्ट थियो, कन्टिन्यू गर्नुहोला. धेरै धेरै बधाई छ र बधाई छ. र आजको दिन हामीले जो हिमालयन बाल्टिमोरले गरेको यो सेकेन्ड गेम त्यसै पनि ऐतिहासिक छ, किनभने बाल्टिमोरमा हिजो हामी धेरै सङ्घ संस्थाहरू छन्, हामीले धेरै फुटबलहरू खेलाउँछौँ, धेरै गेमहरू खेलाउँछौँ. जहिले पनि हाम्रो एजका साथीहरूलाई मात्रै गर्थ्यौँ, तर यसपल्टिको गेम भनेको हामीले एउटा बच्चाहरूको लागि पनि हामीले गेम खेलाएका छौँ. यो हाम्रो यो ऐतिहासिक हुनेछ, यसले अब लय लिइसकेको छ. आगामी दिनमा यो हामीले यो बच्चालाई बच्चाहरूलाई एकाडेमी बनाएर हाम्रो नेपाली कम्युनिटीमै एउटा गेम खेलाउने प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ. त्यसमा सम्पूर्ण बाल्टिमोरवासी र यहाँ बाल्टिमोरका लोकल गभर्मेन्टहरूसँग पनि हाम्रो सम्बन्धै कुराकानी भइरहेको छ र हामीले यी प्रोसेसहरू अगाडि बढाउँदै जानेछौँ भन्दै सम्पूर्ण विजेता उपविजेता सम्पूर्ण साथीहरूलाई बधाई र यस हिमालयन गेमको सम्पूर्ण खेललाई लाइभ मार्फत विभिन्न संसारभरि बसेर हेर्न हेर्ने एउटा माहौल बनाइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू.
हाम्रो अफिसियल्सहरूलाई एप्रिसिएट गर्ने सानो कार्यक्रम राखेका छौँ उहाँहरूलाई सर्टिफिकेट दिएर. सो आई वुड लाइक टु थ्याङ्क अल अफ आवर अफिसियल्स फर organizing this tournament successfully, and I would like to invite you all to the podium to receive your medals and your certificates, please. Our MAS officials, let's give them a round of applause, please, guys. And the names of our officials are Pearl IOB, Makram Megiche, Jakil Bensargen, Victory, together, yeah, yeah. Boom. Thank you all. एक एकजना गरिदिनु है दिनु है Thank you, MAS officials. We'll be working with you again soon. Thank you. Hold on for a minute.